गठबन्धन फेरिएलगत्त एमालेको कोटाबाट गण्डकीको प्रदेश प्रमुख बनेका दिल्ली राज भट्ट आफ्नो पहिलो कदममै विवादमा तानिएका छन् संविधान र विगतका नजिर नहेरी एमालेको पक्षमा काम गर्दा उनको आलोचना बढेको छ अर्थात् गण्डकी प्रदेशमा मुख्यमन्त्री नियुक्ति विवादमा परेको हो एमाले प्रदेश संसदीय दलका नेता खगराज अधिकारीले सभामुख कृष्णप्रसाद धिमाललाई समेत सरकार गठनमा सहभागी गराएर दावी पेश गरेका थिए दलीय हिसाबमा त्यसलाई स्वाभाविक मानिए पनि प्रदेश प्रमुखले विवेक पुर्याउने सबैको चाहना थियो यति मात्र होइन मुख्यमन्त्रीमा एमालेको दावी असंवैधानिक भन्दै कंग्रेसले लिखित असहमतिसहित ध्यानाकर्षण पनि गराएको थियो तर प्रदेश प्रमुखले भने संविधान कानून र विगतका नजिर आवश्यक परामर्श गर्न पाउने विकल्प समेत प्रयोग नगरी हतार हतार एमालेको मायाले असंवैधानिक दाबीमा लगाउँदै मुख्यमन्त्री नियुक्त गरिदिए हिजो कोशीमा सहित कङ्ग्रेसले सरकार बनाउँदा आफै अदालत पुगेको विषय एमाले गण्डकी पुग्दा बिर्सिएको छ किनभने गण्डकीमा सुरेन्द्र पाण्डेलाई ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बन्नबाट रोक्नु नै उसको मकसद देखिन्छ तर कङ्ग्रेस भने यसलाई अदालतको विषय बनाउने भएको छ कङ्ग्रेसले पुरानो हस्ताक्षर दुरुपयोग गरिएको सत्तापक्षकै सांसदको गुनासो र सभामुखलाई समेत प्रयोग गर्नुले संविधानको मर्ममाथि प्रहार भएको बताएको छ र उहाँहरूले कानुनभित्र रहेर नेपाल नेपालको संविधानले जे कुराको चाहिँ तपाईँको निर्दिष्ट गरेको छ त्योभित्र बसेर अभ्यास गर्नुपऱ्यो नि त होइन अब अहिले तपाईँको चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टी माओवादीको आठजनाको दावी गरिएको छ नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट चाहिँ कृष्ण झिलाल मान्य कृष्ण झिलालजी त सभामुख हुनुहुन्छ र नेपालको संविधानले सभामुखलाई तटस्थ बस्ने दल त्याग गर्ने व्यवस्था त्यहाँ छ भने चाहिँ उहाँ कसरी तपाईँको चाहिँ त्यो सङ्ख्याभित्र चाहिँ गणना हुन सक्छ र अहिलेको चाहिँ अभ्यास प्रयास चाहिँ तपाईँको संविधानभन्दा अलिक बाहिर छ के छ कोशीको नजिर कोशीमा सभामुखको संलग्नता बिना सरकार गठन सम्भव नभएपछि गत असारमा कङ्ग्रेसका उद्धव थापाले सभामुख बाबुराम गौतमको हस्ताक्षर दुरुपयोग गरी बहुमत जुटाएका थिए त्यही विवादमा सर्वोच्च अदालतले गत भदौ बाइसमा सभामुखको मत, मत लिएर सरकार गठन गर्ने प्रयासलाई गैर संवैधानिक ठहर गरेको थियो सर्वोच्च अदालतले प्रदेशसभा र सरकार गठनको प्रक्रिया फरक बाटो भएकाले सरकार गठनमा प्रत्यक्ष संलग्नतालाई पदीय आचरण विपरीत भनेको थियो यति मात्र नभई संसदीय अभ्यासको तुलनात्मक अध्ययनमा समेत यस्तो दृष्टान्त नभेटिएको बताएको थियो सभामुखले रेफ्रीको भूमिका निभाउनुपर्नेमा गोलै हान्न जान नहुने स्पष्ट त्यही बेला भइसकेको थियो तर गण्डकीका सभामुखले गोल हान्नु र एमाले गोलपोस्टतिर डोर्याउँदा अर्को संवैधानिक बदमासी भएको छ संयोग के छ भने त्यसबेला कोशीमा पनि सभामुख नभई सरकार बन्ने अवस्था थिएन र गण्डकीमा पनि राप्रपा विपक्षमा बस्दा सभामुख नभई सरकार नबन्ने अवस्था थियो यी दुवै प्रदेशमा विवादमा आउने सभामुख माओवादीबाट निर्वाचित हुन् संविधान अनुसार चाहिँ जानुपर्छ भन्ने कुरा पनि हो पार्टी चाहिँ अब ले यो दिशातिर चाहिँ जाओस् भन्ने कुरा चाहिँ पार्टीको कुनै नीति त्यसमा चाहिँ छैन यद्यपि चाहिँ सरकारमा सहभागी चाहिँ साथीहरूले जुन खालको स्थितिहरू चाहिँ त्यहाँ गतिविधिहरू चाहिँ जुन जन ढङ्गले चाहिँ भए त्यो विषयमा पार्टीभित्र त अब किन भयो यस्तो खालको भन्ने बारे त छलफल नै होला स्वाभाविक रूपले मिस्टेक त सबै मिस्टेकै हुन्छ नि जसले गर्दा पनि सभामुख धिमालले भने आफूले कतै पनि हस्ताक्षर नगरेको दावी गरेका छन् माओवादीका आठ सांसद रहेको अङ्कगणित मात्रै हेरेर गण्डकीमा दलहरूले दावी गरे पनि माओवादीका मा एक सांसद सभामुख रहेको र सभामुख सरकार निर्माणमा सहभागी हुन नपाउने कुरा प्रदेश प्रमुखले जान्नुपर्ने बताएका छन् यसो हुँदा एमाले सरकार छाड्छ वा सभामुखले कुर्सी छाड्छन् त्यो भने हेर्न बाँकी छ यद्यपि दलहरूले संविधानको आफू अनुकूल व्याख्या गर्दै एकै प्रकृतिको मुद्दा अदालतमा लैजाने प्रवृत्तिले संविधानकै मर्ममाथि प्रहार भएको छ संविधानको रक्षाका लागि जुनसुकै मूल्य चुकाउन तयार रहेको अभिव्यक्ति दिने दलहरूबाटै संविधान मिच्ने प्रवृत्ति हावी हुनु जनताको नजरमा हिलो छ्याप्ने र सत्ता लिप्सामा केन्द्रित रहेको विषयलाई कोशी र गण्डकीमा भएको सत्ताको खेलले पुष्टि गरेको छ संविधानको रक्षक नै भक्षक भएको यो उदाहरणले देशको राजनैतिक भविष्य कतातिर गइरहेको छ यो भने चिन्ताको विषय बनेको छ यो टेलिभिजनका लागि धर्मराज भट्ट काठमाडौँ